नमस्कार YouTube च्यानल itexpertcomputer तपाईलाई स्वागत छ। म चुडामनी आचार्य। साथीहरु, आज मैले नेपालको फर्स्ट सर्ट भिडियो एप्लिकेसन टिकडिप एप्लिकेसन टिकटक तपाईले प्रयोग गरिरहनु भएको छ। अब साथसाथै तपाईले टिकडिप एप्लिकेसन पनि प्रयोग गर्नुहोला। साथीहरु, यसबाट हामीलाई धेरै नै बेनिफिट रहन्छ, जसबाट टिकडिप एप्लिकेसन अहिले नेपालले पब्लिश गरिसकेको छ। नेपालीको लागि महत्त्वपूर्ण एप्लिकेसन, जसबाट हामी सजिलैसँग भिडियो बनाएर, जुन टिकटकमा भिडियो बनाए जस्तै सेम टु सेम टिकटक जस्तै भिडियो अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट आएको फलोअर्स र लाइकबाट तपाईले पैसा पनि सजिलैसँग कमाउन सक्नुहुन्छ र तपाईले इस्योबाट त्यो पैसा निकाल्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियोलाई लाइक गरेर अगाडि बढ्नुहोला। साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छु। ल त साथीहरु, टिकडिप एप्लिकेसनलाई कसरी सुरु गर्न सकिन्छ र हामी यसलाई कसरी आफ्नो एकाउन्ट बनाउने, यसको बारेमा जानौं। ल त साथीहरु, म आफ्नो मोबाइलतर्फ लगेर यसको बारेमा जानकारी दिन्छु। ल त साथीहरु, मोबाइलतर्फ लागौं। साथीहरु, हामी मोबाइलमा आइसकेका छौं। नेपालको पहिलो सर्ट भिडियो सोशल मिडिया एप्लिकेसन टिकडिप एप्लिकेसनलाई इन्स्टल गरेर तपाईले चलाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियोको तल डिस्क्रिप्सन बक्समा क्लिक गरेर डिस्क्रिप्सनबाट डाउनलोड लिंक राखेको छु साथीहरु, त्यसमा गएर टच गरेर सिधै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी डाउनलोड गर्नुभयो भने तपाईलाई पनि बेनिफिट रहन्छ र यसमा चाहिँ थोरै पैसा पनि कमाउन सक्नुहुन्छ। अथवा तपाई प्ले स्टोरमा गएर चाहिँ टिकडिप एप्लिकेसन सर्च गर्नुहोला। टिकडिप सर्च गर्नुहोला। टिकडिप र यसलाई टपमा आइसकेको छ। अब यसलाई टच गर्नुहोला। अब देख्न सक्नुहुन्छ टिकडिप लाइक टिकटक मोजमस्ती सर्ट भिडियो एप। मतलब यसको चाहिँ भन्न खोजिरहेको छ हामीले टिकटक लाइक जस्तो मोजमस्ती विभिन्न सर्ट भिडियोको थ्रुबाट हामी काम गर्न सक्छौं। जस्तै टिकटक प्रयोग गर्नुहुन्छ, टिकटक जस्तै नै हामीले टिकडिपलाई युज गर्न सक्छौं। एकदमै हाम्रो लागि चाहिँ एकदमै राम्रो रहेको छ। जस्तो हामी डीबीबी इन्डस्ट्री प्राइभेट लिमिटेडले चाहिँ यो एप्लिकेसनलाई पब्लिश गरेको छ र देख्न सक्नुहुन्छ यसको डाउनलोड पनि 10,000 है त 10K प्लस चाहिँ डाउनलोड भइसकेको रहेछ र यसमा रेटेड चाहिँ 3+ ले चाहिँ रेट पनि गरिसकेका छन् र रिभ्युज पनि आइसकेको छ। अब हामी डाइरेक्टली यसलाई इन्स्टल भन्ने बटनमा टच गर्नु होला। साथीहरु, एप्लिकेसन इन्स्टल भइसकेको छ। देख्न सक्नुहुन्छ टिकडिप तल ओपन भन्ने बटन आइसकेको छ। अब हामी ढिला नगरी यसलाई सुरुवात गरौँ। हामी कसरी भिडियो बनाउन सकिन्छ अनि यसमा गएर हामी कसरी पैसा कमाउन सकिन्छ यो पनि सिक्ने छौं। अब फर्स्टमा यसलाई ओपन गर्नु होला। अब देख्न सकिन्छ सर्ट भिडियो सोशल कम्युनिटी। यसमा चाहिँ पिपल फ्रम द ओभर द वर्ल्ड भनेर यसमा राखिरहेको छ। टिकडिप एप्लिकेसनलाई हामी सजिलैसँग यसमा चाहिँ इन्जोय लाइक एन्ड कमेन्ट अन इन्ट्रेस्टिङ भिडियो एट होम है त हामी सजिलैसँग घरमा बसेर विभिन्न इन्जोय गर्न सक्छौं। रमाइलोको लागि एउटा इन्टरटेनिङ एप रहेको छ र यसमा चाहिँ यहाँनिर दुईटा अप्सन वाच एन्ड क्रिएट भनेको छ। हामीले चाहिँ भिडियो हेर्न पनि सक्छौं र भिडियो बनाउन सक्छौं। अपलोड ओरिजिनल फन एन्ड भिडियो आर्ट प्लेटफर्म एन्ड बिकम अ स्टार है त तपाई एउटा स्टार बन्न सक्नुहुन्छ। जस्तै तपाईको एउटा भाइरल बन्न सक्नुहुन्छ सजिलैसँग टिकडिपको एप्लिकेसनको थ्रुबाट। अब यसलाई डन गरिदिनु होला। अब देख्न सक्नुहुन्छ प्रिफर्ड ल्याङ्ग्वेज। अब तपाईले यसमा चाहिँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। तपाईलाई कुन ल्याङ्ग्वेज चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ त्यो ल्याङ्ग्वेज चाहिँ चुज गर्नु होला। मैले यसमा चाहिँ हिन्दी, इंग्लिश र नेपाली चुज गरे। यति कमन ल्याङ्ग्वेज चाहिँ हामी सबैले बुझ्न सक्छौं। अब यसलाई चाहिँ टिक गरिदिनु होला। अब यसमा चाहिँ हामीलाई विभिन्न भिडियोहरू देख्न सक्छौं। जसले यसमा भिडियोहरू अपलोड गरेर चाहिँ पब्लिश गरेका छन् ती भिडियोहरू चाहिँ यसमा देखाइहाल्छ। देख्न सक्नुहुन्छ भिडियो आइसकेको छ। यस्तै गरेर हामी विभिन्न भिडियोहरू हेर्न सक्छौं। अब यसको थ्रुबाट हामी सजिलैसँग तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ। म यसमा पहिला चाहिँ आफ्नो आईडी चाहिँ कसरी लगइन गर्न सकिन्छ त्यो चाहिँ म देखाउने छु। अब यसरी तपाईको भिडियो प्ले भइहाल्छ। अब तपाई यहाँनिर प्रोफाइलको छेउतिर तल डाउनतिर हेर्नु होला। छेउतिरको अप्सन यो अप्सन रहेको छ डाउनतिर। अब यो अप्सनमा टच गर्नुभयो भने तपाईले चाहिँ लगइन भन्ने अप्सन पाउनुहुन्छ। अब हामी यसमा चाहिँ आफ्नो युजर एकाउन्ट क्रिएट गरेर मात्रै आफूले चाहिँ भिडियो अपलोड गर्न सक्छौं। त्यसको लागि अब यसमा लगइन भन्ने अप्सन देखाइदिन्छ। प्लिज लगइन योर क्लिकिङ द बेलो सर्भिस। जस्तो फेसबुकबाट, गुगलबाट र एसएमएस को थ्रु हामी आफ्नो मोबाइल नम्बरलाई एसएमएस मा लगेर चाहिँ तपाईले यहाँनिर टच गर्नुभयो भने तपाईको चाहिँ यहाँनिर
नेपालको लागि फोन नम्बर मागिरहेको छ। अब यसमा फोन नम्बर राखेर तपाईँले भेरिफाई जुन कोड आउँछ ओटिपी कोड त्यसलाई चाहिँ राखेर चाहिँ जेनेरेट गर्नुभयो भने तपाईँको प्रोफाइलको नाम राखेर तपाईँले सिधै डाइरेक्टली आफ्नो फोन नम्बरबाट बनाउन सक्नुहुन्छ। यदि फोन नम्बरबाट बनाउनु छैन भने तपाईँले सजिलै एकदमै राम्रो मेथड भनेको चाहिँ फेसबुक अथवा गुगलबाट राख्नुभयो भने तपाईँको आइडी चाहिँ बिर्सिनु र जुनसुकै ठाउँमा चलाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर गुगलबाट आफ्नो एकाउन्ट चाहिँ लगइन गरेँ। अहिले तपाईँ फेसबुकबाट अथवा गुगलबाट टच गरेर तपाईँको 1 क्लिकमै प्रोफाइल यु हेभ सक्सेसफुल लगइन। अब लगइन भइसकेको छ किनकि हामी गुगलबाट अथवा फेसबुकबाट लगइन गऱ्यो भने यो चाहिँ लगइन भइहाल्छ। देख्न सक्नुहुन्छ मेरो प्रोफाइल खुलिसकेको छ चुडामनी आचार्य। मैले चाहिँ सुरुमा यो चाहिँ फर्स्ट एकाउन्ट रहेको छ साथीहरू, भर्खरै मैले यसलाई चाहिँ क्रिएट गरेँ। त्यसकारण गर्दा मेरोमा कुनै पनि भ्युज अथवा कुनै लाइक फलोवर्स कुनै पनि छैन। मैले भिडियो पनि राखेको छैन, यसमा चाहिँ नयाँ भर्खरै खोलेँ। अब यसबाट चाहिँ हामी माथि टपमा देख्न सक्नुहुन्छ यो अप्सन रहेको छ। यो टपको अप्सनमा चाहिँ तपाईँले एकचोटि टच गर्न सक्नुहुन्छ। यसमा गएर हेर्न सक्नुहुन्छ साथीहरू हामी कसरी इन्कम गर्न सक्छौँ। यो एप्लिकेसन प्रयोग गरे बापत हामीलाई चाहिँ रोज, हार्ट र गिफ्ट यो 3वटा थ्रुबाट तपाईँले सजिलैसँग इन्कम हुनेछ। तपाईँले पैसा कमाउन सक्नुहुन्छ। मेरो चाहिँ 0 रहेको छ ब्यालेन्स चाहिँ, र यसबाट रिडिम गरेर हामी सेवामा अथवा कुनै पनि मोबाइल रिचार्ज चाहिँ यहाँदेखि पठाउन सकिन्छ। रिडिम अप्सन पनि आउँछ। जस्तै रोज चाहिँ तपाईँले कति आयो त, मतलब रोज तपाईँले जति पाउनुहुन्छ, जति व्यक्तिले तपाईँको भिडियोमा चाहिँ रोज पठाउँछन् अथवा हार्ट पठाउँछन्, लाइकवाला अप्सन छ, अथवा गिफ्ट पठाउँछन्, जति तपाईँको यसको गिफ्ट र यो बढ्दै जान्छ त्यो अनुसार चाहिँ तपाईँले ब्यालेन्स इन्कम गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा चाहिँ यसको बारेमा कसरी हामी यो पैसालाई प्रयोग गर्न सक्छौँ र कसरी यो इन्कम हुन्छ यो पनि म देखाउने छु। नेक्स्ट भिडियोको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। अब हामी यसलाई चाहिँ डाइरेक्टली अब यसको भिडियोजहरू चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा पनि जानौँ। जस्तै यहाँनिर डाउनतिर यसको बिचमा अप्सन रहेको छ। यो बिचको अप्सनमा तपाईँको भिडियोको लागि हो साथीहरू। यो भिडियोको लागि यहाँनिर टच गर्न सक्नुहुन्छ। अब यसमा भनेको छ अलो टिकडिप द टेक अ पिक्चर एन्ड रेकर्ड भिडियो, यसलाई चाहिँ अलो गरिदिनु होला। र फेरि भनेको चाहिँ एक्सेस फोटो एन्ड मिडिया फेरि अलो गरिदिन सक्नुहुन्छ। र रेकर्ड अडियो भनेको चाहिँ यसलाई पनि अलो गरिदिनु होला। अब यति गरिसकेपछि हामीले अरूको साउन्डलाई युज गरेर पनि बनाउन सक्नुहुन्छ। तपाईँ भिडियोजमा आएर डाइरेक्टली टिकटक जस्तै बनाउन सक्नुहुन्छ। र यसमा अब एकचोटि टच गर्नुभयो भने तपाईँले चाहिँ यसरी अपलोड गर्नुभयो भने तपाईँको भिडियो चाहिँ फाइनल्ली यहाँनिर विभिन्न फिल्टर, साउन्ड इफेक्ट, कन्ट्रोल यो सबै कुराहरू तपाईँले टिकटकमा प्रयोग गर्न जान्नुभएको साथीहरूले चाहिँ टिकटकमा युज गरे जस्तै सजिलैसँग यो कुरा जानिहाल्नुहुन्छ। यो चाहिँ सजिलैसँग अब यहाँदेखि नेक्स्ट गरेर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ विभिन्न भिडियोहरू आइरहेको छ। अब हामीले यस्ता भिडियोहरूमा सजिलैसँग साउन्ड प्रयोग गर्नको लागि जुन हामीले यो भिडियोको अप्सन छ, रेकर्ड भिडियोको साउन्ड यो बिचको अप्सन छ, यसमा गएर तपाईँले आफूले आफ्नो रेकर्ड गर्न सक्नुहुन्छ। अथवा यो म्युजिकलाई चाहिँ यसमा युज गर्न चाहनुहुन्छ भने युज म्युजिक भन्ने अप्सनमा गर्न सक्नुहुन्छ। र यो टिकटकसँग डुएट गर्नको लागि चाहिँ डुएट भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने डुएट पनि भइहाल्छ। जस्तो बिचको अप्सनमा टच गर्नुभयो भने युज म्युजिक भन्ने अप्सनमा टच गर्नुभयो भने चाहिँ टिकडिपलाई एकदमै राम्रोसँग प्रयोग गर्नुभयो, दैनिक भिडियोहरू अपलोड गर्नुभयो भने तपाईँ भाइरल हुने चान्स एकदमै धेरै रहन्छ। र यसबाट विभिन्न हामीले बिनाफिस र पैसा कमाउन पनि एकदमै सजिलैसँग तपाईँको आएको फलोवर्स र विभिन्न लाइकको माध्यमबाट तपाईँले सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको टिकटक जस्तै छ। विभिन्न टिकटकका भिडियोहरू पनि यसमा पोस्ट गरिरहेका छन् र चाहिँ सजिलैसँग तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू यो त थियो नेपालको पहिलो सोसल मिडिया एप्लिकेसन टिकडिपको कसरी प्रयोग गर्ने र यसलाई हामी कसरी प्रयोग गरेर कसरी हामी पैसा कमाउन सक्छौँ। सजिलैसँग तपाईँले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ र डेली भिडियो अपलोड गर्नुभयो भने तपाईँलाई चाहिँ गिफ्ट र लाइकको थ्रुबाट तपाईँले सजिलैसँग इन्कम पनि गर्न सक्नुहुन्छ। सजिलैसँग मिनिमम पनि तपाईँले 1000 देखि 5000सम्म सजिलै इन्कम गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई पनि यो भिडियो मन परेको हुनसक्छ। मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र यसको बारेमा केही बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल त साथीहरू यसको बारेमा म अन्य अपडेट पनि लिएर राख्नेछु र यस्तै खालका महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। ल त साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को भिडियो लिएर आउने छु। यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।